अनुभवका थुप्रै अंशहरू समेटिएको जीवनको एउटा सारांश। तपाईको जीवनमा तपाईले भोग्नुभएका अनुभवहरूको सारांश। क्यापिटल मिडिया ग्रुपको प्रस्तुति कार्यक्रम सारांश। यो संसार सबैको लागि बराबर, संसारका अवयवहरू पनि सबैका लागि बराबर। बराबर संसारमा बाँच्ने हामी सबैको आयाम पनि बराबर। यही संसारको अंश हामी, हाम्रो जीवनको उतार चढाव पनि बराबर। बाँच्ने हामी सबैको आयाम पनि बराबर। हामी सबैको जीवनको सारांश पनि बराबर। नमस्कार अनि स्वागत छ कार्यक्रम सारांशको पर्खाइमा रहनुभएका आदरणीय श्रोता। निरन्तर चल्ने हाम्रो जीवनको विविध पक्ष समेटेको यात्राको सारांश लिएर उपस्थित छु म प्रविष्ट। सुन्दै हुनुहुन्छ काठमाडौँमा केन्द्रीय रेडियो स्टुडियो क्यापिटल FM 92.4 मेगाहर्ज, पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, त्यसै गरी पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज अनि इन्टरनेटमा www.cfmonair.com र www.radiosaranggi.com अनलाइन मार्फत संसारभर हामी छौँ एकैसाथ। आजको सारांश डाक्टर सङ्गीता स्वेच्छाको पखालीको सिउँदोको निरन्तरता नै क्रमशः छ। छोरी भावनाको गम्भीरतालाई नजरअन्दाज गर्दै बढी उदास हुनु ठिक छैन। जाऊ कुनै पेन्टिङ गर, सायद मन बहलिएला। आशाले छोरी भावनालाई भनिरहन्, मामु म उदास नै कहाँ छु र, बरु तपाईँको चिन्ता देख्दा चाहिँ दुःख लाग्छ। आमा हुँ, छोरीको लागि चिन्तित हुनु स्वाभाविक नै हो नि। उसमाथि पनि एक अपाहिज छोरीको आमा होइन मामु। अपाहिज? कसले भन्छ तिमीलाई? तिम्रो जीवन्त पेन्टिङलाई देखेर कुन चाहिँले अपाहिज भन्छ? पेन्टिङलाई कोसँग मतलब छ र मामु? मानिसहरू स्वार्थी हुन्छन्, नत्र मेरो बिहे किन रोकियो र? अपाहिज शब्दले मलाई त्यहाँ बेइज्जती किन गरियो? भावनाको यस प्रश्नले आशाको मस्तिष्क केही समय स्तब्ध हुन्छ। उनले उत्तरमा केही पाउँदैनन्। उनको आँखाहरू भने रसाएको हुन्छ। भावनालाई आज नयाँ आमाको तस्बिर बनाउने इच्छा लाग्छ। 5 वर्षको छँदा जब उनको चञ्चलताले हत्कला छिनिएको थियो, त्यही बेलादेखि उनको चञ्चलताले विश्राम लियो। सधैँ एकान्तमा बस्न रुचाउन थालिन्। प्रकृतिसँग उनले प्रेम गर्न थालिन्। पेन्टिङमा सोख बढ्दै गएकोले राम्रोभन्दा राम्रो पेन्टिङ बनाउन थालिन्। उनको बायाँ हत्केला ट्याक्सीमा बस्दा हात बाहिर निकालिएकोले काटिएको थियो, तर उनको दायाँ हत्केलामै सम्पूर्ण सिप छ। तर पनि मानिसहरू उनलाई अपाहिजको संज्ञा दिन्छन्। कोठामा टाङ्गिएका आफ्नै अनुहारको पेन्टिङलाई छेकेर जथाभावी ढङ्गले बिगारिन्। सागरको मुटु छेडिने वाक्यले उनको मुटु चिया भएको छ। कलबिलको आवाजले सतर्क भई भावनाले आँसु पुस्छिन्। टोका खोल्न हुँदा सन्ध्या सरासर भित्र आइन्। भावनाको लता लिङ्क पेन्टिङले उनलाई अचम्मित तुल्याउँछ। सन्ध्या भने भावनाको पीडाबारे अनपेक्षी थिइन्। यतै आइज न, आशाले सन्ध्यालाई भनिन्। सन्ध्या आशाकै कोठामा गइन्। कस्तो भयो तेरो नारी आश्रमको पोखरा भ्रमण? कस्तो हुनु नि, राम्रै भयो। गजब छ तेरो कथा पनि। आफ्नो जीवन नारी आश्रममा सुम्पेर कयौँ नारीहरूको जीवनलाई सफल बनाइदिइस्। बस पनि भन्दिनस्? बस न, किन उभिनु परेको? साह्रो थकाइ लागेको थियो, तर पनि खुसीको खबर दिन खरै आएँ। कस्तो खुसीको खबर? तँलाई थाहा छैन र मेरो खुसी केमा छ भनेर? भन्न, कुरा के हो? भोलि राहुल फर्काइदैछ डक्टर भनेर। रियल्ली? 5 वर्ष कति छिटो बित्यो त। यस्तै छ, अब मेरो सम्पूर्ण सपना साकार भयो। विकासको उपन्यास लेख्ने थोको र राहुलको ठुलो मान्छे बन्ने थोको दुवै पुरा भयो। तेरो आदर्शताले यतिसम्म सक्षम भइस्। यो रेवन्तको दिन हो आशा। म बाँचेर पनि कयौँ पटक मरे तुल्य भए अनि मरेर पनि बाँचे। मेरो समाज भन्नु नै मेरो एक्लो आत्मा हो। यसलाई मैले आजसम्म असत्यमा डोराएको छैन र सायद डोराउन पनि। साँच्चै समाजसेवामा लागेपछि यहाँबाट उम्किने मनै हुन्न रहेछ।
हो सन्ध्या, तँलाई नेपाली दिदीबहिनीको प्रार्थना लाग्नेछ, आशिष लाग्नेछ। तैँले धेरैको जीवन बताइस्। तर म के? म आफ्नी एक्लै छोरीको लागि पनि केही गर्न असमर्थ छु। मलाई निशितको आत्माले धिक्कार्नेछ। आमा भएको पनि व्यर्थ छ। ए आखिर के भयो? तैँले किन यस्तो हीन भावना लिए कि? भावनालाई पढाइस्, लेखाइस्, ठुली बनाइस्। के कमी छ र भावनामा? पढाउनु र लेखाउनु नै कर्तव्यको स्वार्थ होइन नै। म मेरी छोरीको उज्जवल भविष्य चाहन्थे, तर म पनि उनकै दुःखले डटिसकेँ। भित्रभित्र जलिरहेछु। स्पष्ट नभन्न कुरो के हो? आशाले जवाबमा केही दिएनन्। उनी बडो असमञ्जस्य स्थितिमा पर्दछन्। उनी वास्तविकता भन्न अलिक गाह्रो अनुभव गर्छन्। आशा अकबकाइरहन्। केही बोल्न सकेनन्। घाँटी अवरुद्ध गरेर बसिरहन्। सायद तैँले हाम्रो मित्रतालाई बोलिस् कि ममा सुन्ने अधिकार छैन? किन हिचकिचाउँछस्? विश्वास गर्न छोडिस् कि के हो? सन्ध्याले व्यङ्ग गर्दै सोध्न पुग्छन्। त्यस्तो होइन सन्ध्या, त्यस्तो होइन। के भनौँ खै? भावनाको बिहे एकजना सागर भन्ने केटोसँग छिनियो। यो त खुसीकै कुरो थियो त, र टुट्यो पनि। के? सन्ध्या छक्क पर्छन्। के हुनु? तँलाई थाहै छ, मेरी छोरी अपाहिज छिन्। उनको भाइ हात खेला नभएको कारण बिहे छिने पनि स्वयंवरको दिनमै टुट्यो। मेरी छोरी अपाहिज शब्दले विभूषित भइन्। मैले पनि बेइज्जती खप्नु पर्यो। म आमा भएर पनि विवश छु। तैँले बिहेबारे मलाई त भन्दै भनिनस् त? पोखरा टुरमै थिइस्। भावनाको क्याम्पसमा पेन्टिङ सो हुँदा पेन्टिङ देखेर भावनासँग चिना परिचय भएछ। केटो नेपालगञ्जको घरमा माग्न आए। मैले पनि खुसीले बिहे पक्का गरिदिएँ। भावना पनि मेरो इच्छामै थिइन्। तर स्वयंवरको दिन सोच्दै नसोचेको कुरा भयो। सागर भावनाको हातको स्थिति जान्दैनथ्यो। स्वयंवरमा औँठी लगाउन हात माग्दा औलाहरूको नाम निशान देख्दा एक धोकाको संज्ञा दिएर उठेर गयो। सबजना चकित भए। म रोएको रहे। भावना आफ्नो व्यवस्थालाई अँगालेर चुपचाप। तै भन् सन्ध्या, तै भन्, मेरो जीवनको केही सार छ? मैले निश्चितको एक मात्र निशानीलाई खुसी दिन सकिनँ। आशा अनुहारलाई दुई हात खेलाले छोपेर पक्का फुटाइरहन थालिन्। त्यसो नभन् आशा, त्यसो नभन्। आशा भने केवल सुकसुकाइरहन्। पक्का हानेर रुन थालिन्। आशा, धैर्य गर। तँ यदि बिहेको लागि राहुललाई सम्झिन्छस् भने त यो के भन्दैछस् सन्ध्या? राहुलले मान्ला र? भो मेरी छोरी कुमारीमै मर्छे। मलाई सहानुभूति नदे। यो सहानुभूति होइन, मलाई विश्वास छ राहुलले मेरो कुरा नकार्ने छैन। आशाले बिस्तारै टाउको उठाइन्। आँसु पुछिन्। दुवैजनाले एक आपसमा अँगालो हाल्छन्। आशा सन्ध्याको मित्रता देखेर पनि चर्कित बन्छिन्। सन्ध्या, आशाले आफ्नो भाउ पासबाट सन्ध्याले हटाउँदै भनिन्, किन र? तैँले नारी आश्रमका नारीहरू मात्र होइन, मेरो अनाथ र अपाहिज छोरीलाई पनि जीवन दिँदैछस्। यो त मित्रता निभाउने बाटो हो। तेरो वीर, तेरा दुःखहरू मेरा होइनन् र? सन्ध्या, म त आफ्नो आभार तेरो चरण स्पर्श गरेर व्यक्त गर्न चाहन्छु। चरण स्पर्श मित्रतामा? भो बरु भोलि राहुल आउँदैछ। तिमीहरूलाई निम्तो छ। खानपिनको व्यवस्था उतै गर्नेछु। ल हुन्छ। आशाले आफ्नो भारी मुठुलाई हल्का बनाउँदै भनिन्। टन्टला पुर्घाम। सूर्यको प्रकाशले कोठा प्रकाश मान्छ। राहुल दाढी काट्दैछ। आधुनिक गीत गुनगुनाउँदै। उसको मेहनत र परिश्रमले डाक्टर भएको छ। यसप्रति ऊ गौरवान्वित पनि छ। सन्ध्याको ममतामा भने ऊ यति हराएको छ कि उसले आमा बाबुको कमी महसुस गर्न परेन। रक्सोलमा रेवन्तको पकेट नमारेको भए सायद
ऊ दिदीको अथाह सागर चाहिँ मायाको उपभोग गर्न पाउने थिएन। उसको बिक्रीको व्यवसायले नै त ऊ सुध्रिने मौका पाउँथ्यो। उसको आफ्नो पकेट मार्ने पेसाले उसलाई यस समयसम्म खोकार डाका बनाएको हुन्थ्यो त जेलमा सडिरहेको राहुल फर्केको 1 हप्ता भइसक्दा पनि उनले भावनाको बारे कुरा चलाएकी थिएनन्। सन्ध्याले आशालाई दिएको वचन पूरा गर्न सुर्कसिन पान्छाबाट हलुवा बनाएर ल्याइन्। राहुल गुनगुनाउँदै थियो, एउटा मान्छेको मायाले कति फरक पर्छ जिन्दगीमा। राहुल, हजुर, के एक्लै पुतपुत रहेको? मलाई गाली दिएको त होइन? दिदी पनि गाली? त्यो पनि तपाईँलाई? कसरी सोध्नुसम्म सक्नु भएको होला? तपाईँलाई गाली गर्नु परे त गर्दन काटेर पिसाइदिए पनि हुन्छ। के बोलेको त्यस्तो छ? अनि के बोलौँ त? म उही राहुल हुँ, राहुल, तपाईँकै भाइ राहुल। तपाईँको मायाले मेरो जीवन परिवर्तन भयो। त्यसैले त्यही गीत गाएको नि। कुन गीत? स्वर सम्राट नारायण गोपालको एउटा मान्छेको मायाले कति फरक पर्छ जिन्दगीमा। भो बढी नचढाऊ, कुरामा जित्न सकिन्न। दा यो हलुवा खाऊ। हलुवा? मुखमा पानी आइसक्यो दिदी। खाइहाल न त, सेरौला। दिदीको हातबाट त्यत्रो वर्ष खान पाइएन। अब चाहिँ जिन्दगीभर दिदीकै हातबाट खानेछु। जिन्दगीभर? अनि मेरो हातले? हो त। भो विश्वास लागेन। किन? बिहेपछि दिदीको टेरपुच्छर लाउने हवा होइन? अहिले स्वाङ पार्छ। कहाँबाट आएको यो बिहेको कुरा? बरु तपाईँलाई एउटा उपहार ल्याइदिएको छु। के भन न? खरायो? साँच्ची? राहुलले बक्सबाट खरायो निकाल्यो, सन्ध्याको हातमा थम्याइदियो। दिदी, यसको नाम पनि मनु नै राख्ने ल? हुन्छ, तर मलाई त्यस नामले अतीतको याद आउँछ। मेरो मनुलाई बिरालोले चितेर मारिदियो। त्यो क्षणबाट मेरो आँसु झर्न थालेको थियो। अब यो मनुको पालामा अन्त। कसो दिदी? राहुल हुँदाहुँदै तपाईँलाई के कुराको कमी छ र? यस समाजमा यस भाइलाई यत्रो इज्जत दिलाइदिनु भयो दिदी। तपाईँ खुसीसँग बस्नुहोस्। त्यो त ठिक छ, तर दिदी तपाईँले नारी आश्रम छाड्नु पर्नेछ। किन र? दिदी, मेरो पोस्टिङ जुम्लामा भयो। यत्रो वर्षपछि दिदीलाई पाएँ, म फेरि कसरी छोडेर जाउँ? राहुलले निराश भएर भन्यो। तिमी जाऊ राहुल, आफ्नो कर्तव्य पालन गर। मैले त आफ्नो सम्पूर्ण जीवनको शेष भाग नारी आश्रमकै सेवा र तपस्यामा बिताउने प्रण गरेको छु। त्यसो भए दिदी, म यो पोस्टिङ क्यान्सल गरिदिन्छु। सरकारी जागिर नै किन खान परेर काठमाडौँमा क्लिनिक खोलेर बस्छु, सदा दिदीकै छत्र छाया मुनि। तिमीलाई दिदीको त्यत्रो माया हो त नि, जसले मलाई आजको जिन्दगी। तिमी गलत साबित भयो। एकजना सन्ध्या दिदीको लागि तिमी आफ्नो कर्तव्य विमुख हुन्छौ। तिमी जस्तो डाक्टरको यो समाजमा एक्लै सन्ध्या मात्र होइन, प्रत्येक ग्रामीण जनतालाई आवश्यक छ। तर त्यसो भन्दैमा मैले तिमीलाई डाक्टर पढ्न जोड गरेँ। यसको मतलब केवल इज्जत र प्रतिष्ठा होइन, यो त समाज सेवा हो। जान्न त म पनि जान्दछु दिदी, तर तपाईँसँग फेरि बिछोडिन जान्न। सन्ध्या चुप भइन्। राहुलको कुराले उनलाई दुखित बनायो। दिदी, किन? राहुल चुप भयो। हलुवा चिसो भए भाइ खाउ न। त्यो त खाउला नि। तपाईँले मलाई जुन कर्तव्य विमुखको कुरा गर्नुभयो, तपाईँलाई चाँडोभन्दा कर्तव्यबाट टाढा हुनेछु। तपाईँलाई सेवा गर्ने मौका दिनु भएन। जाऊ राहुल, जाऊ, दुखीहरूको सेवा गर। यसैमा सन्ध्याको खुसी र आत्मसन्तुष्टि हुनेछ। तिमी जस्तो सबै डाक्टरहरू यही बस्ने कुरा हो भने देशले विकासको बाटो पहिराउन कहिले सक्दैन, सधैँ पछि पर्नेछ। त्यसैले मेरो भाइ, मलाई माया गर्छौ भने तिमी दुर्गम क्षेत्रमा गएर गरिबी नेपालीहरूको सेवा गर। त्यही नै मेरो लागि तिम्रो अटुट माया श्रेय हुनेछ। मैले आफ्नो व्यक्तिगत स्वार्थ हेरेँ। जुम्ला जरुर जानेछु दिदी, म जानेछु, तर तपाईँ नरहनुहोस् अब। तर एक्लै होइन नि तिमी अब राहुल? तपाईँ पनि जानुहुन्छ? होइन। अनि एउटा कुरा राहुल, तिमी मेरो एउटा इच्छा पुरा गरिदेऊ न। के दिदी? तपाईँको लागि त यो भाइको ज्यान हाजिर छ नि।
मलाई तिम्रो ज्यान होइन भाइ, म तिम्रो घर बसेको देख्न चाहन्छु। मेरी बुहारी होस्, मेरो भाइको हेरचाह गर्ने, माया गर्ने एउटी सुशील बुहारी, बस त्यति नै हो मेरो चाहना। दिदीको मायामा कुनै कमी छ र दिदी? नहुन सक्छ राहुल, तर तिमी भावनालाई अपनाऊ। भावनालाई? राहुलले ठुल्ठुलो आँखा बनायो। उसको अनुहारको भाव देखेर सन्ध्या एकछिन झक्क परिन्। मुखद्याहरू बनाएर सोध्न पुग्छिन्, किन हुन्न र? आज यस समाजमा हाम्रो यत्रो इज्जत र प्रतिष्ठा छ। सबले हामीलाई इज्जत दिन्छन् र इज्जतको दृष्टिले हेर्छन्। डाक्टरले एक अपाइजसँग बिहे गर्ने? दिदी, सबले के बोलान् दिदी? अपाइज? त्यो पनि तिम्रो मुखबाट? मानिसको शारीरिक बनावटलाई यत्र महत्त्व? आखिर उनमा अरू के नै कमी छ र? रूप, सीप, कला? मलाई तिमीबाट यस्तो प्रश्नको आशा थिएन भाइ। सन्ध्याको आँखा भरिएर आउँछन्। दिदी, तपाईँको आँखामा आँसु? तर दिदी, इज्जतको पनि त कुरा हुन्छ। इज्जत? त्यस समयलाई गौर गर जहाँ हामी थियौँ। इज्जत र पैसा भयो भन्दैमा आफ्नो औकातलाई बोल्नु मूर्खता हो भाइ, केवल मूर्खता। भावनालाई अपनाएर तिमी इज्जत घटाउनौ, बरु तिम्रो इज्जत बढ्नेछ। त्यति बेला तिम्रो महानताको प्रदर्शन हुनेछ। सबले तिमीलाई वाइ वाइ गर्नेछन्। सन्ध्याको कुरा सुनेर राहुल केही बोलेन। ठिकै छ, तिमीलाई मैले आफ्नो निर्णयको घेरामा राख्न खोजेँ, तर तिमी स्वतन्त्र छौ। म भने वचनबद्ध छु। आशालाई आफ्नो अनुहार देखाउन सक्दिनँ। यति हो कि म यहाँबाट फेरि टाढा भाग्नेछु। पाइलाले जता लैजान्छ। सन्ध्याले आफ्नो साडीको आँचलले आँसु पुछिन्। सन्ध्या पलङमा पल्टिन्। राहुलले सन्ध्यालाई कचकचायो। राहुल पछाडिबाट भित्तातिर गएर बस्यो। सन्ध्याले आँखा चिम्लिरहेकी थिइन्, तर उनको चिम्लिएको आँखाबाट आँसुका थोपाहरू टिलपिल गर्दै खस्दै थिए। राहुलले आफ्नो दुई हातले सन्ध्याको आँसु पुछिदियो। म माफीको लायक त छैन दिदी, तर म तपाईँबाट माफी चाहन्छु दिदी। म आवेशमा आएँ, स्वार्थी बने, छेडभरका लागि, तर तपाईँको इच्छा नै मेरो खुसी हो दिदी। राहुलले गम्भीर भएर भन्यो। सन्ध्याको आँखाबाट फेरि खुसीका आँसुहरू झर्न थाले। राहुल र भावनाको बिहे धुमधामले भयो। सन्ध्या र आशा दुवै खुसीले पागल भए। दुवैको मित्रता अब नातामा परिवर्तन भयो। सन्ध्या र आशा दुवैजना बेचैन छन्। सन्ध्याले राहुल र भावनाले विदा गर्नु छ। बिहेको महिना दिन पनि नहुँदै राहुल भावनाले लिएर जुम्ला जान आँटेको छ। भावनाले राहुलको कुरालाई नकार्न सकेनन्। सन्ध्यालाई राहुलको महानतामा गौरव छ। बाहिर फुलबारीमा बसेर राहुलले भावनालाई बिहेको दिनमा भनेको कुरा याद गरिरहन्। जब भावनाले राहुललाई बिहेको दिन उसको खुट्टामा ठोक्रेर निहुरेकी थिइन्, राहुलले भावनाको कुममा हात राखेर भावनालाई उठाउँदै भनेको थियो, त्यसरी आफ्नो उठेको खुसीलाई ननिराऊ भावना। हामी आजदेखि एक रथको दुई पाङ्ग्रा सँगै बाँध्नुपर्छ। सँगै जीवन चलाउनु छ, जीवनलाई सार्थक बनाउनु छ। हामी दुवैजनाको स्थान एउटै छ, जीवनको रथको पाङ्ग्रामा। यी शब्दहरूले भावनाले आँसु झारेकी थिइन्। सन्ध्याले आफ्नो कर्तव्य निभाइन्। आशाको पखालिएको सिउँदोले शान्तिको सास फेर्यो। सन्ध्याले राहुल जाने दिनमा आफ्नो दुःख सहन सक्दैनन्, तर पनि उनले राहुललाई आँसुले बिदा नगर्ने प्रण गरेकी थिइन्। सन्ध्याको आँसुले राहुललाई आफ्नो कर्तव्य विमुख बनाउनेछ, त्यसैले उनले आफ्नो पीडा देखाएनन्। आशा, शकुन्तला र सन्ध्या तिनैजना राहुल र भावनालाई बस स्टपसम्म पुर्याउन जान्छन्। बस कुट्यो शहीद गेटको भिडबाट। बस क्रमशः झेल भन्दै गयो। तिमीहरूको जोडीलाई परेवाको जोडी चाहिँ देख्न पाऊँ, सन्ध्याले मनमा नै भनिन्। धन्य हो भगवान्, तिमी मेरो र निश्चितको एकमात्र निशानीलाई जीवन दियो। धन्य छौ तिमी, मेरो ममताको लाज राख्यौ। आशाले आँसु झार्दै भनिन्। सन्ध्याले आशाको आँखाबाट झरेको आँसु पुछिदिन्। उनी आज ज्यादै प्रसन्न छिन्। आफ्नो अनि आशाको जीवन छिन्न भिन्न भए पनि भावनाले एक राम्रो वर पाइन्।
सुखी जीवन दिइन्, आशाको बोझ हल्का गरिदिइन्, राहुललाई कर्तव्य निभाइदिन् र शेष जीवनको सेवाकै कामको लागि अर्पित गरेकी छिन्। आशा र सन्ध्या दुवैलाई बिछोडको पीडा सह्य छ। पीडा सहन नसकेर दुवैजना कमाल गर्छन्। अन्तमा आफ्नो तपस्या पूर्ण भएको आँसु पुस्छन्, फेरि हाँस्दै अङ्कमाल गर्छन्। पखालिएको सिउँदोको अन्तिम श्रृङ्खला 15औँसम्म आइपुग्दा यहाँनिर मैले लेखिकाको परालाई पनि उतार्नु सान्दर्भिक ठानेर केही हरफहरू उनको भनाइ यहाँ राख्ने चेष्टा गर्दैछु। उनको भनाइ थियो यस पुस्तक लेख्दा, साहित्यमा सानैदेखि रुचि भए पनि विद्यालयमा 1-2 फाटफुट्ट कविताहरू, कथाहरू अनि नाटक लेखिन्थ्यो। विद्यालयमा भानु जयन्तीको उपलक्ष्यमा साहित्यका अग्रणी तारा भानुभक्त र त्यही सो अवसरमा संस्कृत विश्वविद्यालयमा कविता पाठ गर्ने अवसर पाए। त्यसपछि पुनः मेरो कथा अनि लेखहरू कविकै पन्नाहरूभित्र उकुस मुकुस भइरहेका थिए। सेन्ट जेभियर्स क्याम्पसमा म भित्रिएपछि मेरो लेखहरूले बाहिरी वातावरणमा भिज्न पाए। साहित्यमा इच्छा विद्यालयले बढाइदिए तापनि बामशरण सेन्ट जेभियर्स क्याम्पसले मलाई खचखचायो अनि क्याम्पस पत्रिकामा नेपाली सम्पादकको रूपमा काम गर्ने मौकाले मलाई हौसला दिइरह्यो। यसबाहेक डाक्टर श्रीराम भगत माथेमाको निरन्तर हौसला र प्रत्येक पल्ट कक्षामा प्रवेश गर्नु त केही गरौँ जस्तो लाग्ने भावनाले मलाई क्याम्पस सकिएपछि विदाईको लागि कथा लेख्ने इच्छा जाग्यो। तर कथा लम्बिँदा उपन्यास बन्न पुग्यो। तर मैले भने चालै पाइन, जुन यहाँहरू बीच मैले पोखिसके। र मलाई पनि यस श्रृङ्खलाको अन्तिम गर्दा केही भन्न मन लाग्यो। अन्दाज बनुवा आकलन सोच्दै गर्दा कथा मिले जस्तो हो अनि अनायासै वज्रपातले लेखाएका भोकाइहरू लेखनलाई वाचन गर्नुपर्दा म पनि कम्ता गम्भीर भइन। 15औं श्रृङ्खलासम्म र यी मध्येमा सायदै थोरै श्रृङ्खलामा मात्रमा स्तब्ध भएन होला। बाँकीमा उपन्यास वाचन गर्दा आँसु झरे पनि गलावृत भए। जो यहाँहरूले पनि अनुभव गर्नुभएकै होला श्रोताहरू, अनुभूति गर्नु नै भएको होला। कति मार्मिक, कति सान्दर्भिक, कति वास्तविक, कति सामाजिक अनि नारी प्रेरणादायक यो सङ्गीता स्वेच्छाको उपन्यास, जसले एउटा नारी समाजमा सकारात्मक सोच एउटा अठोट र कमजोर भएर बाँच्नुहुन्न भन्ने किसिमका प्रेरणादायी लेखहरूले भरिएको र जीवनमा आउने उतार चढाव अनि लेखिकाले 2 सृजनशील अनि कर्तव्यनिष्ठ नारीहरूको भूमिकामा निर्वाह गर्दै आफूलाई कोटीसम्म पुर्याएर बम्बाईको त्यहाँबाट फर्केर विभिन्न परिवेशहरूलाई निकाल्दै आफ्नो कर्तव्य पालन गर्दा कल्पना बाहिर गएर अनायास छुटिएको भाइलाई डाक्टर बनाउने अनि आफ्नै मित्र गपाई छोरी जसलाई एउटा आदर्श आमा नभए पनि आमा बनेर एउटा डाक्टरलाई कर्तव्य बोध गराउन, समाजमा एउटा प्रेरणादायी र सकारात्मक सोच फैलाउने उद्देश्यले अन्तिममा जुन राहुल र भावनाको बिहे गराउन सफल भइन्, यो पनि एउटा समाजको लागि ठुलो प्रेरणादायी र अहिलेको यो विकृति समाजमा राम्रो कथावस्तु बनेको अनुभव गरेको छु। अन्तमा सङ्गीता श्रेष्ठ स्वेच्छालाई धेरै धेरै शुभकामना दिन चाहन्छु। यस्ता प्रकाशनहरूमा अच्छा यस्तै खालका उमङ्ग, प्रेरणा, हौसला र समाज सुधारोन्मुख लेखहरू लेख्न जाने र कलम कहिले नरोकियोस्। मेरो पनि उहाँलाई धेरै धेरै शुभकामना सहित यो श्रृङ्खलालाई यहाँ पिट मार्ने अनुमति चाहन्छु। फेरि पनि डाक्टर सङ्गीता स्वेच्छालाई धेरै धेरै शुभकामना। उहाँको लेखन त अगाडि बढिरहोस् र मैले यसलाई पुनः यसरी प्रस्तुत गर्ने मौका पाऊँ, यही भन्दै उहाँलाई शुभकामना दिन चाहन्छु।
अतीतमा फर्कने चाहना धेरैले पालेका हुन्छन् र जसले अतीतलाई भुलेर वर्तमानमा मात्र रमाउँछन् तिनका हातमा केवल वर्तमान मात्र हुन्छ र जसले अतीतलाई भुल्दैनन् र भविष्य पनि साथै अँगाल्छन् भन्ने विश्वासका साथ आजको सारांशबाट छुट्टिने समय भएको छ। यहाँको जीवनको सारांश लेखेर पठाउन नभुल्नुहोला। यतिन्जेल सुनेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी सारांश मार्फत आफ्नो अनुभव साट्नुहुने मित्र डाक्टर सङ्गीता सोक्छुजीलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यहाँहरूसम्म यो सारांश पुर्याउन सहयोग गर्नुहुने सिएमसीका सम्पूर्ण प्राविधिक मित्रहरू अनि कार्यक्रम उत्पादन सहयोगी विश्वराज विष्टज्यूलाई धन्यवाद भन्दै अर्को हप्ता सारांशको नयाँ श्रृङ्खलासहित यहाँहरूसँग हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि हाँसी खुसी अनि सुखी रहनुहोस्। नमस्कार।